मेट्रो रातभरि चल्छ भनेर सोचेको थिएँ। मेट्रो पनि 5 बजेसम्म मात्र हो अरे, महँगोमा पऱ्यो। मेट्रोमा गएको अब 6 रुपियाँमा पुगिन्थ्यो, 90 रुपियाँ महँगो दिनु पऱ्यो, 1700 रुपियाँ महँगो दिनु पऱ्यो, महँगो पऱ्यो। एक्लै थाइल्यान्ड गएर 5 दिनसम्म बस्ने हो। चेङ्डु एयरपोर्टमा एयरपोर्टभित्र यस्तो बच्चाहरूको लागि खेल्ने कुरा पनि हुँदो रहेछ। नमी प्लेन चिल्ड्रेन पार्क एयरपोर्टभित्र चाइनिजहरू केसम्म गर्छ चाहिँ सेल्फ ब्यागेज क्लेम हो। यहाँबाट टप म त्यहाँबाट आएँ, त्यहाँबाट माथि जानको लागि म चाहिँ अब उता जानुपर्छ जस्तो छ। इन्टरनेसनल हङकङ मकाउ ताइवान डिपार्चर्स सायद त्यतै होला। लिफ्टमा हालेर सामान चिकन डिपार्चर्स टर्मिनेटर 4F जानु पर्छ। त्यहाँबाट आएँ म, नम्बर चाहिँ यहाँबाट जाँदैछु। सेक्युरिटी चेक गरेर ऊ त्यहाँबाट इन्ट्री भएर आयो। अब गेट चाहिँ कता दिएको छ अब थाहै छैन। अनि यहाँनिर यस्तो हुन्छ, यहाँनिर इन्फर्मेसन, अनि यहाँनिर हेर्नुपर्छ हाम्रो फ्लाइट नम्बर। मेरो 3935 होला जस्तो लाग्यो। ब्याङ्कक मेरो यहाँ सुबार रङ्गनाथ 220 छ। गेट नम्बर 118 3935 मेरो थियो। त्यहाँ इन्फर्मेसन डिस्प्लेबाट
गेट नम्बर 18 भन्ने भनेको छ त्यही जाँदैछु अब 101 देखि 122 सम्म चाहिँ यतापट्टि राइटपट्टि भन्ने भनेको छ गेट्स सो आइ एम गोना हैव टु मुभ ओभर हियर एयरपोर्ट हैन एयरपोर्ट लाइट क्यों क्या मलाई यो सामान एकदम मेरो भारी भएको छ त्यही भएर म सामान चाहिँ बोक्दिनँ अब यो ट्रेमा हाल्छु अनि लैजान्छ सो मसँग अझै टाइम छ है त्यही भएर म यसो ड्युटी फ्री भनेर चाहिँ के रहेछ एकचोटि हेर्न जानु पऱ्यो यहाँ एकदम रहेछ मेरो चाहिँ गेट चाहिँ यतापट्टि हो 118 देखि 122 यतापट्टि छोडेको छ नर्थ्यौ कहिले यस्तो छ ड्युटी फ्री हाउ मच 150 1 महँगो रहेछ ब्लु लाइट फिल्टर 125 हुन 1800 22 जति पऱ्यो वाटर बोटल सबै महँगो 2350 आरएनबी भनेर भन्दो रहेछ चाइनिज पैसालाई होइन पाइँदो रहेछ है बान सायद ओरिजिनल नै होला सात सय पचास 18,500 परफ्युम्स एन्ड कस्मेटिक्स है यहाँ चाहिँ अब लेडिजहरूको लागि हो होइन यस्तो खतरा लाग्यो अरे नेभर हेज छ के भयो लाइट पनि चेन्ज भइरहेको रहेछ क्युबिकल बक्स कुनको पाण्डा लाइट चाहिँ चेन्ज भइरहेको छ है बस्ने फ्लाइट आउँछ आउँछ भन्दाले पनि फ्लाइट त अब रेडी छ होला सिचुवान नै हो मेरो सिचुवान एयरलाइन्स पिसिओ बुथ पनि रहेछ है त्यहाँनिर आनन्दले बस्ने मोबाइल चार्जिङ पोइन्ट कहाँ छ त्यो चाहिँ खोज्नु पऱ्यो क्या बस्छु यस्तो यस्तो रहेछ है फेरि म छेङ्दुबाट थाइल्यान्ड जाँदैछु also
गर्दैछु ब्याग स्क्रिन लेफ्ट साइडमा उठाले ट्राभल गर्न एकदम सस्तो हुन्छ भनेको मैले पनि सबवे लिएँ मैले ट्याक्सीमा जानु थाल्यो भने त डबल कस्ट डबल त्यही नै पर्न सक्छ होला भनेर त्यही भएर मैले यताको ट्रेनको टिकट लिएर जाँदैछु चाइनाको ट्रेनमा चाहिँ पुरै उयो घुम्ने फेरा थियो